का लागि सरकारवालालाई ध्यानाकृष्ट गराउनु तथा अल्पसंख्यक र सीमान्तकृत समुदाय सम्बद्ध मुद्दा वा समस्याहरूको उजागर गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। यो कार्यक्रम कानूनी परामर्श र कानूनी सहायता मार्फत सामाजिक न्यायको क्षेत्रमा क्रियाशील संस्था राष्ट्र निर्माण मञ्चको सहयोगमा राइजिङ मिडियाले तयार पारेको हो। यो कार्यक्रम हरेक शुक्रबार बिहान 7:30 बजेबाट 8 बजेसम्म रेडियो कान्तिपुरमा सुन्न सक्नुहुनेछ। श्रोताबिन्द, हामीले अघिल्लो साताको कार्यक्रममा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको सन्दर्भ तथा राजनीतिक दलभित्र दलित समुदायको निर्णायक उपस्थितिको विषयमा चर्चा गरेका थियौं। आजको कार्यक्रममा हामी न्यायमा दलित समुदायको पहुँचसँग सम्बन्धित विषयमा चर्चा गर्नेछौं। श्रोताबिन्द, लोकतान्त्रिक राज्यको मूल चरित्र नै विधिको शासन र लोक कल्याण हो, जहाँ पीडकलाई दण्ड र पीडितलाई न्यायको प्रत्याभूति गरिएको हुन्छ। तर जातीय छुवाछुतलाई नेपालको संविधानले दण्डनीय अपराधको रूपमा आत्मसात गरिसकेको अवस्थामा पनि नेपालका दलित समुदायको न्यायमा सहज पहुँच पुग्न सकेको छैन। खास गरी जातीय विभेद, छुवाछुत र उत्पीडनका विषयहरूमा सहज न्याय प्राप्तिका लागि विभिन्न अवरोधहरू विद्यमान छन्। एकातर्फ विभिन्न उत्पीडन र शोषणमा परेका दलित समुदायको शैक्षिक, सामाजिक र आर्थिक अवस्था कमजोर छ, जसले गर्दा आफूमाथि भएको अन्यायका विरुद्ध कानूनी उपचार खोज्ने अवस्था निकै फितलो छ भने न्याय सम्पादनका थलोहरूमा दलित समुदायका प्रतिनिधिहरूको उपस्थिति अत्यन्तै न्यून छ। यो दोहोरो समस्याका कारण दलित समुदायको अधिकारको सुरक्षण सधैँका लागि पेचिलो विषय बनिरहेको छ। आजको कार्यक्रममा हामीहरू दलित समुदायको न्यायमा पहुँच पुग्नका लागि के कस्ता बाधाहरू छन् भन्ने विषयमा केन्द्रित रहेर अधिवक्ता तथा नेपाल दलित लयर्स फोरमका अध्यक्ष मोहन सान्सकर र अधिवक्ता तथा मानवाधिकार कर्मी शैलेन्द्र प्रसाद हरिजन अम्बेडकसँग गरिएको कुराकानी र न्यायमा दलित महिलाको पहुँचको सन्दर्भमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौं। श्रोतावृन्द, नेपाली समाज पुरुष प्रधान मान्यताबाट सञ्चालित छ, जसले गर्दा महिलाहरू विभिन्न हिंसा र विभेदमा पर्न बाध्य छन्। यो समस्या वा पीडा आम नेपाली महिलाको पीडा हो, तर दलित महिलाहरू दोहोरो विभेद र हिंसामा परिरहेका छन्। एकातर्फ उनीहरूले लैङ्गिक विभेद र असमानता झेल्नु परिरहेको छ भने अर्कोतर्फ जातीय उत्पीडन र विभेद पनि खेप्नु परिरहेको छ। महिला अधिकार वा महिला विरुद्धको हिंसाको कुरा गर्दा दलित महिलाको विषयलाई विशेष रूपमा लिनु जरुरी छ। यसै सन्दर्भमा साथी ईश्वर दाहालले तयार पार्नुभएको रिपोर्ट अबको प्रस्तुतिमा। दलित समुदायको न्यायमा पहुँच नपुगेको वा उनीहरूले सहज रूपमा न्याय नपाएको कुरा गरिरहँदा दलित महिलाको अवस्था त झनै दयनीय छ। दलित समुदायमा पनि पुरुषको तुलनामा महिलाको शैक्षिक अवस्था तथा सम्पत्तिमाथिको अधिकार निकै कमजोर छ। एकातर्फ जातीय उत्पीडनले उनीहरूको सशक्तिकरणलाई बाधा पुर्याइरहेको छ भने अर्कोतर्फ उनीहरू लैङ्गिक हिंसा समेत झेल्न बाध्य छन्, जसले गर्दा न्यायमाथि दलित महिलाको पहुँच असाध्यै कमजोर रहेको छ। अधिवक्ता झला विश्वकर्मा दलित महिलाको न्यायमा पहुँच बढाउनका लागि शैक्षिक क्षेत्रमा जोड दिनुपर्ने बताउनुहुन्छ। विश्वकर्माका अनुसार आर्थिक, सामाजिक र शैक्षिक स्थिति कमजोर भएका कारणले नै दलित महिलाको न्यायमा पहुँच कम भएको हो। न्यायको पहुँचमा आम नागरिक नै कम छन् भने त्यसमा त दलित महिलाको कुरा गर्दा झनै कम छन्। त्यो यथार्थता के हो भने न्यायमा पहुँच हुनका लागि त मान्छेको आर्थिक स्थिति, सामाजिक स्थिति, शैक्षिक स्थिति सबै कुरा सक्षम हुनुपर्ने रहेछ नि, होइन? दलित महिलाहरू त त्यो आर्थिक रूपमा पनि कमजोर छन्, शैक्षिक रूपमा पनि कमजोर छन्, सामाजिक रूपमा पनि कमजोर छन्। दलित महिलाहरूले उच्च शिक्षा हासिल गरे पनि अहिलेको प्रतिस्पर्धी युगमा प्रतिस्पर्धा गर्न नै निकै जटिल हुने अधिवक्ता झला विश्वकर्माको भनाइ छ। उहाँका अनुसार दलित महिलाहरूका लागि सहज कार्य सम्पादन गर्ने खालको सामाजिक अवस्था
अझै पनि निर्माण हुन सकेको छैन। जुन एउटा दलित महिलाले वकिल बन्नका लागि जति सङ्घर्ष गरेर आएको छ नि, अर्को मसँग प्रतिस्पर्धा गर्ने अर्को महिलाले चाहिँ त्यति सङ्घर्ष गरेर आएको हुँदैन। उसको के हुन्छ भने फ्यामिली ब्याकग्राउन्ड पनि वकिलकै, उसको बाउ बाजेले वकिलकै पेसा गरेर आएको हुन्छ। उसलाई त्यो वातावरणमा भिज्नका लागि धेरै सङ्घर्ष गर्नु पर्दैन। तर मेरो त पुस्तौँदेखि वकिल भनेको नामै नसुनेका छन् मेरा बुवाआमाले, मेरा हजुरबाउले। भनेपछि त मैले त्यो पेसामा आउँदा त कति धेरै सङ्घर्ष गर्नु पर्ला। एकातर्फ शैक्षिक, सामाजिक र आर्थिक कारणले गर्दा दलित महिलाहरूको न्याय सम्पादन वा कानूनी अभ्यास गर्ने थलोमा उपस्थिति कम छ भने अर्कोतर्फ दलित महिलाहरूको न्याय प्राप्तिका लागि विभिन्न समस्या र अडचनहरू विद्यमान छन्। दोहोरो विभेद, बहिष्करण र हिंसा झेलिरहेका महिलाहरूको न्यायसम्म पहुँच पुग्न वा उनीहरूले न्याय पाउने सुनिश्चिततामा समेत ठूलो समस्या छ। दलित महिलाका समस्यालाई विशेष व्यवस्था गर्नुपर्ने वा उनीहरूसँग सम्बन्धित मुद्दालाई फास्ट ट्र्याकबाट निरूपण गर्नुपर्ने नीतिगत व्यवस्थाको आवश्यकता रहेको अधिवक्ता झला विश्वकर्मा बताउनुहुन्छ। आखिर एउटा दलित महिला पनि त राज्यको महिला हो होइन? यो त राज्यको इस्यु हो। दलित महिलाले न्यायमा पहुँच नहुनु भने त राज्यको इस्यु भन्नुपर्छ। राज्यले त्यसलाई इस्यु बनाउँदै गर्दा र यसको समाधान कसरी गर्ने भन्दै गर्दाखेरि त जस्तै उसले छिटोभन्दा छिटो छरिदो न्यायको पहुँचमा पुग्नका लागि, सबै महिला जस्तो समानता हुनका लागि त राज्यले नै यसलाई पहल गरिदिनु। पहल कसरी गर्ने? पहलको बाटो के हुन सक्छ भन्दा जस्तै अहिले जुनसुकै जातीय छुवाछुतको घटना घट्दै होस् अथवा अब दलित महिलामाथि हुने विभिन्न किसिमका हिंसा हो, त्यो फास्ट ट्र्याकबाट हुनु पर्यो। आज संवैधानिक इजलासको परिकल्पना किन गर्यो? संविधानमा कुनै पनि कुराहरू तलमाथि भयो भने फास्ट ट्र्याकबाट त्यसले चाहिँ निरूपण पाउनुपर्छ भनेर संवैधानिक इजलासको परिकल्पना गरियो। आज संवैधानिक इजलास छ। त्यस्तै महिलाहरूको, दलित महिलाहरूको न्यायमा पहुँच छिटोभन्दा छिटो हुनुपर्छ भन्नका लागि त छुट्टै इजलासको स्थापना गरेर त्यसलाई फास्ट ट्र्याकबाट गर्न सकियो। नेपालको संविधानले नै समावेशिता र समतालाई आत्मसात गरिसकेको छ। त्यसैगरी खास कारण र परिस्थितिले गर्दा पछाडि परेको समुदायलाई मूल प्रवाहमा ल्याउन विशेष प्रावधानहरूको समेत व्यवस्था गरिएको छ। यस्तो अवस्थामा दलित महिलाहरूको न्यायमा पहुँचका लागि विशेष व्यवस्था गर्नु जरुरी देखिन्छ। श्रोतावृन्द, भर्खरै हामीले दलित महिलाको न्यायमा पहुँच लगायतका विषयमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्यौं। दलित समुदायको न्यायमा पहुँच भनेको के हो? उनीहरूले न्याय पाउनु हो वा न्याय निरूपणका लागि उनीहरूको सहज उपस्थिति हुनु हो, अथवा न्याय सम्पादन गर्ने थलोमा दलित समुदायका प्रतिनिधिहरूको उपस्थिति हुनु हो? यो विषयमा अझै पनि विभिन्न अस्पष्टता र भ्रमहरू विद्यमान छन्। यसै विषयमा हामीले अधिवक्ता तथा नेपाल दलित लयर्स फोरमका अध्यक्ष मोहन कन्साकारलाई दलित समुदायको न्यायमा पहुँच पुग्नु भनेको के हो, अर्थात् कस्तो अवस्था निर्माण भयो भने दलित समुदायको न्यायमा पहुँच पुग्छ भनेर सोधेका थियौं। सुनौ अधिवक्ता मोहन कन्साकारसँग गरिएको कुराकानी। दलित समुदायको न्यायमा पहुँच पुग्नु भनेको के आम मान्छेले बुझ्दा? दलित समुदायको चाहिँ न्यायमा पहुँच भन्नाले के बुझ्नुपर्छ? एउटा चाहिँ जस्टिस डेलिभरी गर्ने ठाउँमा पनि दलितहरूको उपस्थिति हुनु पर्यो, त्यहाँ रिप्रेजेन्टेसन। दोस्रो चाहिँ जस्टिस पाउने ठाउँमा पनि हाम्रो उपस्थिति हुनु पर्यो। अहिले जुन न्याय सम्पादनका विभिन्न सङ्घ संस्था संरचनाहरू छन् त्यहाँनिर चाहिँ दलित समुदायको उपस्थिति कस्तो छ? यहाँले के पाउनु भएको छ? तपाईँ पनि अधिवक्ताको रूपमा, कानुन कर्मीको रूपमा काम गरिरहँदा के पाउनु भएको छ? यसको चाहिँ तीनवटा पाटो छन्। राज्य संयन्त्र होइन, न्याय संयन्त्र चाहिँ तीनवटा छन्। एउटा पुलिस, सरकारी वकिल र अदालत। पुलिसमा पनि जसले सुरुको जाहेर लिन्छ, जाहेर लिने ठाउँमा पनि दलितहरूको पहुँच छैन। दोस्रो, अभियोजन गर्ने ठाउँमा सरकारी वकिलमा पनि दलितहरूको उपस्थिति नभएकै अवस्था छ। र तेस्रो चाहिँ अदालतमा त झन् करिब सधैँ छैन भन्दा पनि हुन्छ होइन। अहिलेसम्मको नेपालको इतिहासमा जिल्ला अदालतमा जम्मा 2जना जिल्ला न्यायाधीश हुनुहुन्छ। सरकारी वकिलको कुरा गर्ने हो भने 300-400 सरकारी वकिल भएको ठाउँमा 5जना 6जना भन्दा सरकारी वकिल छैन डाटा हेर्ने हो भने। प्रहरीमा पनि त्यस्तै हालत छ। सुरुमा अनुसन्धान गर्ने अनुसन्धान अधीक्षकहरू 2-4जना भन्दा बढी हुनुहुन्न कहीँ पनि। त्यस्तो अवस्था छ। र अब जो स्पिकरहरू हुन्छन्, जस्टिस स्पिकरहरू, उनीहरू पनि आफ्नो मान्छे त्यहाँ छैन भने उनले न्याय नपाएको अथवा उजुरले नलिएको, अभियोजनै नगरिदिएको, अदालतले फैसला गर्दाखेरि न्यायाधीशहरूले दलितहरूको पक्षमा फैसला नगरिदिरहेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि यो समग्र न्याय प्रणालीमा चाहिँ दलितहरूको अवस्था साह्रै निम्न अवस्था छ।
न्याय निरूपण भनेको नेपालको संविधान होइन, अब संहिताहरू, ऐन नियम कानुनहरूको जगमा टेकेर न्याय निरूपण गर्नुपर्ने हो। त्यसले निर्दिष्ट गरेका सजाय कसुरहरू स्पष्ट छन्। यसको लागि दलित समुदायकै न्याय निरूपण गर्ने थलोमा व्यक्तिको उपस्थितिको आवश्यकता कहाँनिर पर्यो? निर्दिष्ट कानुनहरूले नै सबै कुरा तय गर्ने हुँदाखेरि किन उपस्थिति चाहियो भन्ने एकदम पक्कै हो। तर फेरि यो कानुनहरूको व्याख्या गर्ने कुरा, कानुनहरूलाई प्रयोग गर्ने कुरा चाहिँ भावनासँग पनि जोडिएको कुरा हुँदो रहेछ। प्रस्तुत चाहिँ यो समुदायगत अपराधको रूपमा लिइन्छ होइन, समुदायगत रूपमा हुने अपराध हो। अरू जस्तो मान्छेको वैयक्तिक जुन स्वभाव चरित्रसँग मात्रै जोडिएको छैन, समुदायको भावनासँग जोडिएको कुरा छ। त्यसले गर्दाखेरि दलितहरूको उपस्थितिको आवश्यकता परेको। जस्तै कसैले चाहिँ कोही मान्छेलाई डोमिनेट गरेर तिमी दलित भइकन भन्ने शब्द प्रयोग गरेको कुरा दलितको लागि त सामान्य लाग्छ, तर दलितको लागि त चेन्ज हुन्छ होइन। त्यो चाहिँ व्याख्या गर्ने बेलामा कसले कसरी व्याख्या गर्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। त्यो भावना बुझ्ने मान्छे भयो भने त्यसले त्यो कानुनलाई चाहिँ ठिक ढङ्गले प्रयोग गर्ने हो, अन्यथा चाहिँ त्यसले त्यसलाई हल्का रूपमा लिनुहुन्छ। त्यसो हुँदाखेरि दलितहरूको उपस्थिति आवश्यक पर्छ। तपाईँले अघि भन्नुभयो जिल्ला न्यायाधीशमा 2 जना रहेको अवस्था, त्यसभन्दा पछाडि सरकारी वकिलको कार्यालयमा जसले सरकारवादी मुद्दा लड्छ, फौजदारी मुद्दा सरकारवादी मुद्दा लड्छ, त्यही पनि कमजोर रहेको अवस्था, र अर्कोतर्फ भनेको जुन यो अधिवक्ताहरू भनौँ सामान्य भाषाभन्दा वकिलहरूको पनि उपस्थिति कम रहेको अवस्था, यसमा दलित समुदायको उपस्थिति बढाउन के गर्ने? जस्तै उदाहरणको लागि राज्यले आरक्षण होइन, न्यायिक क्षेत्रमा पनि यति चाहिँ दलितबाट प्रतिनिधित्व हुनुपर्छ भन्ने खालको आरक्षणको व्यवस्था त गर्यो, तर यसलाई जगबाट नै दलित समुदायबाट कानुन कर्मीहरू, कानुनी सम्पादन न्याय सम्पादनको क्षेत्रमा काम गर्ने थलोमा व्यक्तिहरू पुग्नको लागि चाहिँ के गर्नुपर्छ? त्यो बढाउनलाई चाहिँ मुख्यतः कानुनको शिक्षामै जोड दिनुपर्छ। दलित समुदायका मान्छेहरूलाई कानुन पढ्नलाई राज्यले नीति नै बनाइदिनु पर्यो होइन। विद्यालयहरूमा, विश्वविद्यालयहरूमा होइन दलितहरूलाई फ्री सिट दिने, स्कलरसिप दिने, आफ्नो उनीहरूको क्षमता हुन्छ, उनीहरूको आर्थिक हैसियत अनुसार, उनीहरूको ज्ञान अनुसार होइन, उनीहरूलाई चाहिँ त्यहाँ सक्दो कानुन पढ्नलाई उत्प्रेरणा गर्नु पर्यो राज्यले। राज्यले त्यसो गरिदियो भने अब कानुन पढ्ने मान्छेहरूको सङ्ख्या बढ्छ र उनीहरूलाई त्यहाँ आकर्षण बढाउने खालको नीतिहरू, कार्यक्रमहरू ल्याइदिनु पर्यो होइन। त्यसो हुँदाखेरि भोलि कानुन पढ्ने मान्छे जति धेरै भयो त्यति चाहिँ सरकारी वकिलमा जान सक्ने, अदालतमा न्यायाधीश हुन सक्ने, अदालतको कर्मचारी हुन सक्ने होइन, र प्रहरीमा पनि जान सक्ने अवस्था हुन्छ। अन्यथा त त्यो कानुनमा चाहिँ कानुनी शिक्षा प्रणालीमा चाहिँ दलितहरूलाई आकर्षण गर्न सकिएन भने चाहिँ फेरि पनि यो अवस्था जीवती रहन सक्ने अवस्था हुन्छ। हजुर, अब अन्त्यमा अहिले जति जे जस्ता नीति नियमहरू बने होइन, नेपाल छुवाछुत मुक्त राष्ट्र पनि घोषित भयो, विगतका संवैधानिक र कानुनी व्यवस्था हेरिकन कसुरजन्य अपराध सँगसँगै क्षतिपूर्तिको व्यवस्थासम्मको कानुनी प्रावधानहरू पनि निर्माण भए। यो तथ्यमा उभिएर हेर्दा जुन छुवाछुत जन्य अर्थात् दलितमाथि हुने जातीय विभेदको न्यूनीकरणको लागि नीतिगत रूपमै राज्यले केही कुराहरू सोच्नुपर्ने अवस्था छ वा अहिले भएको नीति नियमलाई नै बढी प्रभावकारी रूपमा कार्यान्वयन गरेर जोड दिनुपर्ने अवस्था छ? अन्त्यमा अहिले भएको कानुनले चाहिँ पर्याप्त छैन। एउटा देखाउने झारो टार्ने ढङ्गले मात्रै आएको देखिन्छ। जो नीति नियमहरू बनेका छन्, कानुन बनेका छन्, ती झारो टार्ने ढङ्गले आएको भन्ने मेरो बुझाइ छ। राज्यले संरचनागत रूपमा सयौं वर्षदेखि, अब अहिले हाम्रो नेपालकै कानुनको कानुनी व्यवस्थाकै कुरा गर्ने हो भने 1910 सालको जुन केन्द्रीय न्यायतिर आयो भने दलितहरूको सम्पूर्ण कुरा ज्ञान, त्यो शिक्षा सबैबाट वञ्चित गरे हो नि। त्यो राज्यले संरचनागत रूपमा विभेद गरेको कुरामा चाहिँ अहिले तिम्रो जनसङ्ख्याको आधार मात्रै प्रतिनिधित्व गरिदिन्छु भन्नु चाहिँ त्यो पनि जनसङ्ख्या आधारमा पनि दिइरहेको अवस्था छैन। भन्ने बेलामा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भन्ने, तर दिने बेलामा कति दिने भन्दाखेरि त्योभन्दा धेरै कम दिने होइन। त्यो प्रतिनिधित्व पनि एउटा कम छ। दोस्रो, अब मैले अर्को दोस्रो पार्टीको कुरा गर्दा घटनासँग सम्बन्धित कुरा गर्ने हो भने छुवाछुत ऐन चाहिँ झारो टार्ने ढङ्गले आएको छ। तपाईँलाई जस्तै फौजदारी अपराध हो, फौजदारी अपराधमा व्यक्तिलाई थुनामा राख्ने परिबन्ध नमिलेसम्म, त्यो खालको प्रावधान नभएसम्म होइन अर्को व्यक्ति चाहिँ त्यो अपराध गराउनबाट निष्पत्ति हुँदै हुँदैन होइन। यहाँ चाहिँ हाम्रो कानुनी व्यवस्था कस्तो छ भने जम्मा 3 वर्षसम्म, बढीमा म्याक्सिमम 3 वर्ष, जब म्याक्सिमम 3 वर्ष मात्रै सजाय हुन सक्ने मुद्दामा कहिले पनि मुद्दा फुट्नुको क्रममा चाहिँ व्यक्तिलाई थुनामा राखिँदैन। उहाँ हुनुहुन्थ्यो अधिवक्ता तथा नेपाल दलित लयर्स फोरमका अध्यक्ष मोहन सान्सकर। श्रोतावृन्द,
जातीय छुवाछुत जस्तो विभेद नेपाली समाजमा विद्यमान हुनु हामी सम्पूर्णका लागि चुनौतीको विषय हो, जसले गर्दा राष्ट्रले परिकल्पना गरेको समाजवाद उन्मुख वा समतामूलक समाज निर्माणमा ठूलो अवरोध पैदा भइरहेको छ। व्यक्तिले जन्मकै आधारमा आत्मसम्मान र असमानता झेल्नुपर्ने अवस्था विद्यमान रहन्जेल हामीले परिकल्पना गरेको सुसभ्य र समृद्ध समाज निर्माण हुन सक्दैन। संविधानले जातीय विभेदलाई अपराधको रूपमा ठहर गरिसकेको छ भने नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भइसकेको छ। तर पनि समाजमा छुवाछुत जन्य घटना तीव्रतर रूपमा घटिरहेका छन्। जातीय छुवाछुतकै कारण हत्या समेतका घटना भइरहेका छन्। यस्तो अवस्थामा जातीय छुवाछुतलाई वास्तविक रूपमा नियन्त्रण गर्न के गर्नुपर्छ? हामीले निर्माण गरेका कानूनी प्रावधानहरूको पुनरावलोकन र सुधार गर्नु आवश्यक छ कि विद्यमान कानूनको कार्यान्वयनमा जोड दिनु जरुरी छ कि सम्पूर्ण कानूनी र संवैधानिक व्यवस्थाका बावजुद पनि दलित समुदायको न्यायमा के कस्ता कारणहरूले गर्दा पहुँच पुग्न सकेको छैन? यिनै विषयमा साथी ईश्वर दाहालले अधिवक्ता तथा मानवाधिकार कर्मी शैलेन्द्र प्रसाद हरिजन अम्बेडकरसँग कुराकानी गर्नुभएको छ। सुनौ उहाँसँगको यो कुराकानी। तपाईँ एकजना कानुन कर्मी हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ र विशेष गरी दलित समुदायबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ र अहिले नेपालको संविधानले मौलिक हकदेखि लिएर हरेक कुरामा छुवाछुत तथा विभेदजन्य जुन परिघटना मान्यता जे भनौँ अर्थलाई चाहिँ अपराधको रूपमा स्थापित गरिसकेको सन्दर्भमा अझै पनि दलित समुदायको न्यायमा पहुँच पुगेको छैन भन्छौँ। संविधानले राष्ट्रले छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसक्दाको अवस्थामा पनि हामी छैनौँ भन्छौँ। तपाईँ एउटा कानुन कर्मीको रूपमा हेर्दा साँच्चै दलित समुदायको न्यायमा पहुँच नपुगेको हो? साँच्चै यो संविधानमा जे व्यवस्था भए पनि र छुवाछुत मुक्त राष्ट्र पनि घोषणा भयो र यो जातीय छुवाछुत कसुर सजाय ऐन 2068 पनि आयो, तर पनि जातीय भेदभाव र छुवाछुत इभेन जातकै कारण तपाईको पछिल्लो वर्षमा तपाईको 40 जना भन्दा बढीको यो कहीं अन्तर्जातीय प्रेमको कारण, कहीं तपाईको अन्तर्जातीय विवाहको कारण, कहीं तपाईको के अरे यो छुवाछुतको कारण पानी छोएको लगायतको कारणले गर्दाखेरि 40 जना दलित समुदायको हत्या हुनु भनेको र त्यसपछि पनि तपाईको कोर्टमा गएर एउटा पनि केसमा तपाईको न्याय नहुनु भनेको त न्यायमा पहुँच नभएकै स्पष्ट हुन्छ। जस्तै तपाईको अजित मिचारको केस के अरे लास अहिले पनि तपाईको टिचिङ अस्पतालमा छ। 5-7 वर्ष केस भएको छ, त्यो अझै पनि छ। र यो भन्दा पनि पहिला पनि कस्टडीमा तपाईको यो विजयरामको कस्टडीमा हत्या भयो तपाईको इलाका प्रहरी कार्यालय गरुडामा। अस्ति भर्खर मात्रै के अरे सुन्दर हरिजन नेपालगञ्जको केस अहिले भर्खर भइरहेछ, कस्टडीमा ऊ भएको। र यसरी के छ भने दलित समुदायको न्यायमा नपहुँच पुगेकै हो र राज्यले संविधानमा व्यवस्था गर्यो र हाम्रो संविधानको धारा 16 ले राइट टु लाइफ विथ डिग्निटी भन्छ, यो सम्मानपूर्वक बाँच्न पाउने हक भन्छ। तर दलित समुदायको सम्मानपूर्वक पुरै छैन। राइट टु लाइफ भनेको बाँच्न पाउने अधिकार नै छैन, सम्मानपूर्वक त पुरै छोड्देऊ। यसरी के छ भने दलित समुदायमाथि यो कानुनमा व्यवस्था भए पनि त्यो राज्यको के छ भने राज्य सरकार जुन हिसाबले एक्टिभ हुनुपर्ने हो, कानुन र संविधानलाई व्यवहारमा लागू गर्नुपर्ने हो र यहाँको प्रहरी प्रशासनले यो समुदाय दलित समुदायप्रति देखाउनु पर्ने भूमिका, सहानुभूति, त्यसपछि जिम्मेवारी त्यो कहीँ न कहीँ के हो भने तपाईको
त्यो कमजोर भएकै हो र राज्य व्यवस्था गरेकै हो, गैर जिम्मेवारी काम गरेकै हो। किनभने यो तपाईको तमाम तपाईको तमाम घटनाहरू, तमाम के अरे इस्युहरू सटल भयो। तपाईको सती प्रथा यही थियो, त्यसपछि तपाईको लगायत धेरै इस्युहरू, तपाईको मधेसको इस्यु, त्यसपछि तपाईको अझै तपाईको वादी प्रथा लगायतको प्रथाहरू हट्यो, राज्य सक्रिय भयो, त्यो हटेर गयो र जातीय छुवाछुत जुन छ तपाईको वर्षौंदेखि जयस्थिति मल्लको पालादेखि, राजा जयस्थिति मल्लको पालादेखि हालसम्म पनि चलिआएको छ र यसमा राज्यले यदि सक्रिय भएको भए, एक्टिभ रोल खेलेको भए, यसलाई हस्तक्षेप गरेको भए के हुन्थ्यो भने यो समाप्त हुन्थ्यो। तर राज्य त्यो हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकिरहेको छैन। हजुर, मैले यहाँलाई अलिकति यहीँनेरि रोकेँ। छुवाछुत र दलितमाथिकै विभेदलाई लिएर नेपालमा राष्ट्रिय दलित आयोग छ र विभिन्न संयन्त्रहरू छन्। संवैधानिक ऐन कानून नियममा पनि छुवाछुतलाई दण्डनीय अपराधको रूपमा र क्षतिपूर्ति भराउन सकिने सम्मको अवस्था छ। यो हुँदाहुँदै पनि अहिले पनि दलित समुदायको न्यायमा पहुँच, विशेष गरी मान्छे भएर म बाँच्न पाऊँ भन्ने अधिकारको सुनिश्चितताको लागि समेत न्यायमा पहुँच छैन भनिरहँदा यसको लागि के फरक खालको संयन्त्र, जस्तै हरेक प्रहरी कार्यालयमा महिला सेल बनेको छ जुन घरेलु हिंसा, महिला हिंसा सम्बद्ध विषयलाई लिएर बनेको छ, लैङ्गिक हिंसालाई बनेको छ, त्यस्तै खालको फरक अवधारणा हामीलाई आवश्यक हो कि, अर्थात् राज्य कसरी जानुपर्छ? पहिलो कुरा त अब तपाईको जातीय छुवाछुत कसुर सजाय ऐन 2068 त आयो हैन। अब त्यसमा के रहेछ भने अब यो अधिकतम सजाय, जातीय छुवाछुतमा अधिकतम सजाय भनेको तपाईको 3 वर्षसम्म हो अधिकतम। अब त्यसले गर्दा के हुन्छ भने अब यो जति सुकै ठुलो जातीय विभेदको घटना घटे पनि सजाय भनेको 3 वर्षसम्म मात्रै हो र त्यसले के छ भने मान्छे तपाईको पक्राउ परिसकेपछि तपाईको धरौटीमा छुट्ने र त्यसपछि तपाईँ के हुन्छ भने कोही त अभियोग दायर भइसकेको हुन्छ र अदालतमा गएर हाजिर हुने र एक दिनमै तपाईको थुनाव पनि जानु नपर्ने, त्यसै छुटेर आउँछ। यो कानुनी समस्या हो। अब यो मुल्की फौजदारी कार्यविधि संहितामा तपाईको 3 वर्षसम्म को सजाय कसुर सजायको छ भने धरौटीमा छोड्न सक्ने भन्ने व्यवस्थाले गर्दाखेरि अब त्यो मान्छेहरू छुटेर जान्छ, कोही त थुनामै पर्दैनन्। अब के हो भने यसलाई जातीय छुवाछुत कसुर सजाय ऐन 2068 लाई अझै कडा, यो जुन सजायको व्यवस्था छ यसलाई अझै बढाउनु पर्छ ताकि कम्तीमा धरौटीमा छुट्न नसकोस्। अर्को कुरा के हो भने अब धेरै इस्युहरू यो तपाईको जातकै कारणले गर्दाखेरि धेरै इस्युहरू सोसाइटीमा छ। अब त्यो पानी छुनु भन्दा पनि छुट्टो त छँदैछ, त्यसपछि पनि अब तपाईको एप्लिकेसनै नलिने जातको कारणले गर्दाखेरि, इन्टरभ्यूमा फेल गरिदिने, त्यस्तो थुप्रै छन्। तपाईको भोइस के अरे मोबाइलमै फोन गरेर त्यस्ता अपशब्दहरू प्रयोग गरिदिने अथवा अन्य ठाउँमा तपाईको उपस्थिति छैन, त्यसपछि त्यहाँ तपाईलाई अपमानित गर्ने किसिमले वर्डहरू प्रयोग गर्ने, यी सबलाई तपाईको सेटल गर्ने खालको ल नै अहिले त्यो छैन। त्यसकारणले यो कानुनलाई संशोधन गरेर जानुपर्छ र सबैलाई समेट्नुपर्छ र सजायको व्यवस्थालाई अझै कडा बनाउनुपर्छ। उहाँ हुनुहुन्थ्यो अधिवक्ता तथा मानवाधिकार कर्मी शैलेन्द्र प्रसाद हरिजन अम्बेडकर। श्रोताबिन्द, अझै पनि जातीय छुवाछुत जन्य विभेदलाई दलित समुदायको समस्याको रूपमा मात्रै हेर्ने प्रचलन विद्यमान छ। तर यो हामी सबैको साझा समस्या हो। जन्मकै आधारमा कुनै व्यक्ति वा समुदाय पछाडि पर्नु वा पारिनु भनेको हाम्रो समाजको विकास अवरुद्ध हुनु हो। त्यसैले जातीय विभेद र छुवाछुत जन्य अपराधलाई हामीले हाम्रो समाजको वा देशको समस्याको रूपमा मनन गर्न जरुरी छ। यसलाई हामीले हाम्रो साझा समस्याको रूपमा मनन गर्न सक्यौं
र आफूले विभेद नगर्ने र विभेद गर्नेलाई दण्डित गर्न वा गराउनका लागि सहयोग गर्ने संस्कार वा मान्यता स्थापित गर्न सक्यो भने जातीय छुवाछुत जन्य विभेदलाई नियन्त्रण वा न्यूनीकरण गर्न सक्छौं। यसतर्फ हामी सबैले पहल कदमी लिनु जरुरी छ। श्रोतावृन्द, आजको अल्पसंख्यकको कुराको समय यही सकिएको छ। कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा, चासो र सुझावहरू छन् भने राष्ट्र निर्माण मञ्चको फोन नम्बर 0147829557 र 0162000129 तथा इमेल info@fnbnepal.org मा सम्पर्क गर्न अनुरोध गर्दै म स्नेहा बिदा हुन्छु। नमस्कार।